Welcome to my another video. And आज म यहाँलाई विशेष गरी नेपालीमा प्रभुको प्रार्थना चाहिँ यसलाई कसरी गाइन्छ, कुन कुन कोडहरू लाइन्छ भनेर म देखाउनेछु र धेरै मण्डलीहरूमा गाउने गरिन्छ। र आउनुहोस् हामी सुरु गरौँ। यदि यहाँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई थिच्नुहोस् ताकि मैले अपलोड गरेको भिडियो चाहिँ यहाँहरू सामु सजिलैसँगले आइपुग्न सकोस्। र आउनुहोस् हामी ढिलो नगरिकन हामी सुरु गर्नेछौँ। र यो चाहिँ हे हाम्रा स्वर्गमा बस्नुहुने पिता छ र यसलाई चाहिँ म डी मेजरबाट बजाएर देखाउनेछु। र यहाँले के पो लाएर पनि तपाईँले जी सेपमा तपाईँले चाहिँ यहाँनिर सेभेन्थ फ्रेडमा तपाईँले के पो लाएर पनि जी सेपमा तपाईँले बजाउन सक्नुहुन्छ। यसरी सेभेन्थ फ्रेडमा के पो लाएर तपाईँले यो जी सेप हो अनि यो डी नै हो, तपाईँले त्यहाँबाट पनि बजाउन सक्नुहुन्छ। डी तर म चाहिँ केपो नलाइकन तपाईँलाई देखाउनेछु किनभने जहिलेसुकै केपो हामीसँग एभाइलेबल नहुनसक्छ। यस कारण म तपाईँलाई नेचुरल डी मेजरबाटै देखाउनेछु। र कोडहरू लाग्ने भनेको चाहिँ एकदमै सिम्पल छ, हामी यसलाई सिम्पल राख्नेछौँ। डी मेजर, डी टोनिक स्टार्टिङ कोड नम्बर वान कोड, अनि अर्को जी मेजर, यो चाहिँ डी मेजर स्केलको चाहिँ फोर्थ नोड हो जी, र ए ए भनेको चाहिँ फिफ्थ डी मेजर स्केलको फिफ्थ नोड हो र डीमा। र यसमा हामीले एउटा चाहिँ बी माइनर पनि हामी खेल्छौँ र तपाईँलाई म भनिहालौँ यो बी माइनर भनेको चाहिँ डी मेजर स्केलको रिलेटिभ माइनर हो। तपाईँहरूले यसलाई एकदमै याद गर्दै जानुहोस्, मैले जहिले भन्ने गर्छु। र अर्को चाहिँ एउटा सेभेन्थ कोड पनि हामी खेल्छौँ, तपाईँले यसलाई खेल्नै पर्छ भन्ने छैन, त्यो चाहिँ हो ए सेभेन्थ कोड। तपाईँलाई सजिलो लाग्छ, तपाईँलाई कम्फर्टेबल हुनुहुन्छ भने तपाईँले खेल्न सक्नुहुन्छ। यसरी बजाइन्छ, ए ए थित्नुहोस् अनि यो एको चाहिँ बिच यो रिङ फिङ्गरलाई उठाइदिनुहोस्, ए पोजिसनबाट चाहिँ तपाईँले रिङ फिङ्गरलाई उठाइदिनुहोस्, त्यही तपाईँको ए सेभेन भइहाल्छ है। यसरी डिफ्रेन्ट, यसरी तपाईँले ए सेभेन तपाईँले विभिन्न ठाउँमा खेल्नुहुन्छ, तपाईँले यसरी पनि खेल्न सक्नुहुन्छ। यसरी नै यो ए भयो, ए सेभेन अथवा ए हेर्नु थित्नुहोस् अनि उठाइदिनुहोस् ए सेभेन, र हामी एउटा ए सेभेन पनि खेल्नेछौँ। तपाईँलाई यो ए सेभेन खेल्न अप्ठ्यारो भयो भने तपाईँले ए खेल्नुहोस्, केही पनि हुँदैन, ए खेल्नुहोस् है। लाउनुहोस् हामी सुरु गरौँ। हे हाम्रा भन्दा तपाईँले डी मे डी मेजरबाट तपाईँले स्लोमा खेल्न सक्नुहुन्छ। यसरी हे हाम्रा अनि स्वर्गमा भन्दा जी, स्वर्गमा स्वर्गमा भन्दा तपाईँले जी मेजर, स्वर्गमा बस्नुहुने भन्दा ए मेजर, बस्नुहुने पिता पिता भन्दा फेरि डी मेजर, अनि तपाईँको भन्दा तपाईँले ए बी माइनर, तपाईँको नाउ नाउ भन्दा तपाईँले ए मेजर, अनि पवित्र भन्दा जी मेजर, पवित्र गरियोस् गरियोस् भन्दा तपाईँले डी मेजर, अनि फेरि तपाईँको भन्दा बी माइनर, तपाईँको राज्य भन्दा तपाईँले ए मेजर राज्य आओस्, अनि फेरि तपाईँको इच्छा भन्दा डी मेजर, तपाईँको इच्छा भन्दा तपाईँले ए मेजर, अनि फेरि स्वर्ग स्वर्ग भन्दा तपाईँले डी मेजर, स्वर्गमा झैँ भन्दा फेरि तपाईँले ए मेजर झैँ, अनि यस पृथ्वी भन्दा जी, यस पृथ्वीमा मा भन्दा तपाईँले ए मेजर, मा पुरा हो होइन, रिपिट गर्नुहोस्, यस पृथ्वीमा पुरा हो। सजिलो छ, अब अर्को छ हाम्रो दिनभरिको रोटी, तपाईँ रोटीसम्म तपाईँले डी मेजरमा खेल्नुहोस्, अनि आज भन्दा तपाईँले जी मेजर, आज हामीलाई भन्दा ए मेजर, हामीलाई दिनुहोस् होस् भन्दा फेरि डीमा, अनि अनि
अनि भन्दा डी मेजर अनि हाम्रा अप रात रात भन्दा तपाईँले जी मेजर रात छ्यामा छ्यामा भन्दा ए मेजर मा गर्नु हो यसरी बुझाउन सक्नुहुन्छ तल अनि डी मेजर जसरी भन्दा जसरी अनि हामीले भन्दा तपाईँले बी माइनर जसरी हामीले पनि पनि भन्दा तपाईँले ए मेजर होइन यस्तो हुन्छ गर्नु जसरी हामीले पनि पनि भन्दा ए मेजर पनि आफ्ना आफ्ना भन्दा पनि ए मेजर राख्नुहोस् अनि अनि त्यस पछाडि चाहिँ अपराधी भन्दा जी मेजर अपराधीहरूलाई अनि क्षमा भन्दा तपाईँले बी माइनर खेल्नुहोस् ल क्षमा अनि गरेका भन्दा ए मेजर गरेका छौँ अनि त्यस पछाडि डी मेजर हामीलाई तपाईँले डीमै राख्नुहोस् हामीलाई परीक्षामा क्षमा भन्दा तपाईँले ए मेजर हामीलाई परीक्षामा अनि नल्याउनु भन्दाखेरि डीमा नल्याउनु होस् होस् भन्दाखेरि ए मेजर अनि फेरि तर भन्दा डी मेजर तर दुष्ट भन्दा ए मेजर दुष्ट बाट तपाईँले बाट भन्दाखेरि डी मेजरमा ल्याउनु पर्ने हुन्छ अनि बचाउनुहोस् भन्दा फेरि माथि जान्छ बचाउनु होस् होस् भन्दा फेरि डी मेजरमा आउँछ अब सकिहाल्यो अन्तिमको किन अनि डी मेजर किन भने किन भन्दा चाहिँ है डी मेजर किन भने बुझ्दै हुनुहुन्छ नि होइन किन भने एमा जान्छ नि अनि राज्य भन्दा जी मेजर राज्य अनि र पराक्रम भन्दा ए मेजर र पराक्रम अनि फेरि जीमा र महिमा भन्दा र महिमा सदा भन्दा तपाईँले दुईवटा सदा छ तपाईँले र महिमा सदा भन्दा तपाईँले जी मेजर सदा अनि अर्को सदा भन्दा चाहिँ एमा सर्वदा तपाईँकै हुन् यसरी अनि आमेन छ यदि तपाईँहरूलाई चाहिँ आमेन खेल्दा चाहिँ तपाईँहरूले माथिबाट पनि खेल्न सक्नुहुन्छ तपाईँले मुनि नै खेल्नुपर्छ भन्ने छैन तपाईँले माथि गएर तपाईँले फेरि हे हाम्रो स्वर्गमा पिता भनेर तपाईँले यहाँनिर यस पृथ्वीमा पुरा होस् भनेर लिएर आमेन खेल्दा पनि हुन्छ तपाईँलाई त्यो खेल्न मन लागेन भने डाइरेक्ट तपाईँले खेल्नुहोस् म चाहिँ डाइरेक्ट खेल्छु है यसरी तपाईँकै हुन् तर यहाँ चाहिँ तपाईँले स्केलमा चाहिँ ल्याउन सक्नुपर्छ है एकदमै यहाँनिर अब सर्वदा तपाईँकै आमेन हेर्नु आ भन्दा तपाईँले डी मेजर आमेन अनि अर्को आ भन्दा तपाईँले जी आ फेरि अर्को आ भन्दा ए अलिकति चेन्ज भएको छ तपाईँले यहाँनिर ए सेभेन खेल्नु पर्ने हुन्छ है जस्तो भन्दा ए सेभेन सक्नु भएन भने ए सेभेन खेल्न सक्नु भएन भने तपाईँले यसरी खेल्न सक्नुहुन्छ हुन्छ अब म यहाँहरूलाई विशेष गरी रिदममा कसरी गाइन्छ टाइमिङहरू तपाईँले याद गर्नुहोस् र मलाई यतिखेर साथ दिँदै हुनुहुन्छ हाम्रो एलिनाले हामी दुईजना भएर यसलाई हामी गाउने प्रयास गर्नेछौँ हुन्छ आउनुहोस् हामी सुरु गरौँ हाम्रा
यो तपाईको यदि यहाँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मलाई सपोर्ट गरिदिनुहोस् थ्याङ्क यू बाई बाई एन्ड सी यु नेक्स्ट टाइम